सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि। हेलो गाइज, वेलकम टु इन्जिनियरिङ ट्युटोरियल द चेन्जिङ द वे अफ लर्निङ। आज फेरि पनि तपाईहरुको लागि एउटा नयाँ सब्जेक्टको सुरुवातमा गर्न गइरहेको छु, जसको नाम रहेको छ, तपाईको टपिक यहाँ हेरिराख्नु होला, स्ट्रक्चर एनालाइसिस सिकेन अथवा थ्योरी अफ द स्ट्रक्चर सिकेन पनि यसलाई भनिन्छ। यसमा मैले आजबाट हरेक दिनको एउटा एउटा भिडियोमा अपलोड गर्न भ्यू मैले राखेको छु, त्यही भएर मजाको साथ इन्टरटेनमेन्टको साथ कन्सेप्ट लिएर हेर्दै जानुहोस्, बुझ्दै जानुहोस् अनि नोट बनाउँदै जानुहोस्। अब यो स्ट्रक्चर एनालाइसिस भनिएको के हो, यो हामीले किन पढ्नु पर्यो त्यो पहिला हामीले बुझ्नु पर्यो। त अब हामी त एज सिभिल इन्जिनियर हौ, अब सिभिल इन्जिनियरिङको रूपमा हामीले विभिन्न क्षेत्रमा काम गर्नुपर्ने हुन्छ, विभिन्न कन्स्ट्रक्सन साइटहरूमा काम गर्नुपर्ने हुन्छ। त जुन कन्स्ट्रक्सन साइटहरूमा जुन हामी काम गर्छौँ त त्यहाँ विभिन्न प्रकारको केहरू हुन्छ, बिल्डिङहरू हुन्छ, ब्रिजहरू हुन्छ, विभिन्न प्रकारको यस्तो स्ट्रक्चरहरू हुन्छ। त त्यो स्ट्रक्चरहरू हामी किन बनाएका हुन्छ, त्यो स्ट्रक्चर हामीले लोड क्यारी गर्नको लागि अनि त्यो लोडलाई ट्रान्सफर गर्नको लागि बनाएका हुन्छ। त त्यो लोड क्यारी गरोस् हाम्रो स्ट्रक्चर त कुनै लिमिटसम्म क्यारी गर्न सक्छ नि, कि हाम्रो सानै स्ट्रक्चर छ, मानौ थोरै लोड धान्ने खालको हाम्रो कुनै स्ट्रक्चर छ, तर हामीले धेरै त्यसमा लोड लगाइदियो भने त्यो स्ट्रक्चर हाम्रो के हुन जान्छ, बर्बाद हुन जान्छ, भने क्लोज हुन जान्छ। त कुन तरिकाले त्यसमा हामीले कति लोड दिनु पर्यो त्यो त अब हामी त एज सिभिल इन्जिनियरिङको रूपमा हामीले डिजाइन गर्नु पर्यो। त त्यही डिजाइन गर्नको लागि कुन रूपमा हामीले कुन बेला कति लोड राख्दाखेरि हाम्रो स्ट्रक्चर सेफ हुन जान्छ, धेरै दिनसम्म टिकाउ हुन जान्छ, त्यसैको डिजाइन गर्नको लागि हामीले खासमा यो स्ट्रक्चर एनालाइसिसको अध्ययन गर्छौँ। अनि त्यो डिजाइन गर्दाखेरि हामीले कुनै पनि मेम्बर जुन हामी लिन्छौँ त त्यो मेम्बरमा कुन साइडमा कति फोर्स लाग्ने हो, त्यहाँ रिएक्सन कति हुन जान्छ, त कुन बेला हामीले कति फोर्स राख्दाखेरि त्यहाँ डिफ्लेक्सन कति हुन जान्छ, त्यहाँ रोटेसन कति हुन जान्छ, कति दिनसम्म टिकाउ हुन जान्छ। त त्यही कुरा क्यालकुलेसन गर्नको लागि यो थ्योरी अफ द स्ट्रक्चर सिकेनले हामीलाई विभिन्न म्याट्रिक्स मेथडबाट विभिन्न तरिकाबाट सिकाउने गर्छन्। त त्यही सिक्नको लागि हामीले अब स्ट्रक्चर एनालाइसिस भनेको सिकेनको बारेमा के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त यो डिजाइन हामीले अब हामीले गर्नुपर्ने हो, हामीले पढ्दाखेरि गर्नुपर्ने हुन्छ कुन बेला कति राख्ने हो भनेर। र तपाईँ पहिला फिगरमा हेर्नुहोस्, त्यहाँ विभिन्न प्रकारका ट्रसहरू बिमहरू देखाइएको छ जुन हाम्रो रियल लाइफमा हाम्रो काम हुने गर्दछ। त अब हाम्रो यो थ्योरी अफ द स्ट्रक्चरमा जस्तै यहाँ हेर्नुहोस्, मैले एउटा घर बनाए, अब घरमा विभिन्न प्रकारको के हुन सक्छ, फ्रेमहरू हुन सक्छ, बिमहरू हुन सक्छ, अनि हाम्रो के हुन सक्छ, ट्रसहरू हुन सक्छ। अब यो ट्रसहरू जुन हुन्छ नि, यो ट्रसमा फोर्स त लगाउँछौ, अब फोर्स लगाउँदाखेरि हाम्रो कहाँ रोटेसन हुन जान्छ, त कहाँ हाम्रो रोटेसन हुन जान्छ, कहाँ हाम्रो डिफ्लेक्सन हुन जान्छ, कहाँ हाम्रो बेन्डिङ हुन जान्छ, कहाँ हाम्रो डिस्प्लेसमेन्ट हुन जान्छ, अनि कति रिएक्सन डेभलप हुन्छ। त प्राय जसो यो स्ट्रक्चर एनालाइसिस सिकेनमा कुन कुन मेम्बरमा कति फोर्स लगाउँदाखेरि कति रोटेसन एङ्गलको साथ डिफ्लेक्सन भयो, रोटेट भयो, डिफ्लेक्सन कति डिस्टान्सले डिफ्लेक्सन भयो, बेन्डिङ कति भयो, डिस्प्लेसमेन्ट कति भयो, त्यहाँ रिएक्सन कति डेभलप हुन जान्छ, त्यो सबै कुराको एनालाइसिस गर्नको लागि हामीले स्ट्रक्चर एनालाइसिस सिकेनको बारेमा के गर्छौँ, अध्ययन गर्छौँ। अब टाइप्स अफ द स्ट्रक्चर एनालाइसिस भनेको, स्ट्रक्चर एनालाइसिस सिकेनमा हामीले पढ्दाखेरि कति प्रकारको स्ट्रक्चरहरूको बारेमा पढ्नुपर्ने हुन्छ, त यहाँ मेनली टु टाइप्सको बारेमा पढ्नुपर्ने हुन्छ। पहिला स्ट्रक्चर टु टाइपको हुन्छ, त्यो याद राख्नुहोस्। हाम्रो एउटा हुन्छ डिटर्मिनेन्ट स्ट्रक्चर, एउटा हुन्छ इनडिटर्मिनेन्ट स्ट्रक्चर। अब डिटर्मिनेन्ट स्ट्रक्चर तपाईँले थ्योरी अफ स्ट्रक्चर फर्स्टमा पढ्नुभयो होला, स्ट्रक्चरमा यो हाम्रो इनडिटर्मिनेन्ट स्ट्रक्चर भनेको केमा हुन्छ, यो स्ट्रक्चर एनालाइसिस सिकेनमा हुन्छ। अब डिटर्मिनेन्ट र इनडिटर्मिनेन्ट भनेको के हो वास्तवमा, डिटर्मिनेन्ट स्ट्रक्चर भनेको त्यो स्ट्रक्चर जसलाई हामीले इक्विलिब्रियम इक्वेसनबाट सोल्भ गर्न सक्छौँ, त्यसलाई हामीले डिटर्मिनेन्ट स्ट्रक्चर, जस्तै एफ एक्स कल जिरो, एफ वाई कल जिरो, एम इजकल टू जिरो, त्यो तिनवटा इक्वेसनबाट। तर यो स्ट्रक्चर हो डिटर्मिनेन्ट स्ट्रक्चर, हाम्रो रियल लाइफमा प्रायः जसो काम हुँदैन,
अब हाम्रो मेन इन्ट्रेस्टिङ कुरा भनेको के हो इनडिटर्मिनेट स्ट्रक्चर जुन हामीले इक्विलिब्रियम कन्डिसनबाट मात्र हामीले त्यसलाई सोल्भ गर्न सक्दैनौ यसमा हाम्रो एक्स्ट्रा इक्वेसनहरु पनि चाहिन्छ यस इनडिटर्मिनेट स्ट्रक्चरलाई सोल्भ गर्नको लागि रिएक्सन बेन्डिङ डिस्प्लेसमेन्टहरु निकाल्नको लागि त हाम्रो इनडिटर्मिनेट स्ट्रक्चर भनेको हाम्रो रियल लाइफमै काम हुन्छ पुरै जति पनि हामीले फ्रेमहरू हेर्छ बिमहरू हेर्छ ब्रिजहरू हामीले हेरेका हुन्छौँ नि बाटोमा त्यो सबै हामीले इनडिटर्मिनेट स्ट्रक्चरभित्र पढ्छौँ अब एक दुईवटा तपाईँ फिगर हेर्नुहोस् त्यहाँ पुरै मजाले एक्सप्लेन गरिएको छ कि इनडिटर्मिनेट स्ट्रक्चर भनेको वास्तवमा रियल लाइफमा कहाँ कहाँ युज हुन्छ अब यो त हेर्नुभयो यसमा हामीले एफ एक्स इजकल टु जिरो एफ वाई इजकल टु जिरो समेसन मोमेन्ट इजकल टु जिरो हामीले जुन गर्थ्यौँ तर यसमा हामीले एफ एक्स इजकल टु जिरो पनि गर्छौँ एफ वाई इजकल टु जिरो पनि गर्छौँ या समेसन एफ जेड इजकल टु जिरो पनि गर्छ मोमेन्ट एक्सको रेस्पेक्टमा पनि जिरो गर्छ मोमेन्ट वाईको रेस्पेक्टमा पनि जिरो गर्छ मोमेन्ट जेडको रेस्पेक्टमा पनि जिरो गरेर यो स्पेसमा हामीले यसको अध्ययन गर्ने हो यो भनेको हाम्रो प्लेन फिगरमा मात्र हामीले यो खास हाम्रो जुन स्ट्रक्चर आयो तपाईँले स्ट्रक्चर फर्स्टमा पढ्नु भने त्यो स्ट्रक्चरहरू हाम्रो रियल लाइफमा खासै काम लाग्दो रहेनछ त यसमा अब कुन स्ट्रक्चर भनेको कुन एक्स्ट्रा इक्वेसन आउँछ त त्यो सोल्भ गर्नको लागि जस्ट जुन एक्स्ट्रा इक्वेसन आउँछ यो इनडिटर्मिनेट स्ट्रक्चरलाई सोल्भ गर्नको लागि त्यसको नाम रहेको छ कम्पेटिबिलिटी इक्वेसन कम्पेटिबिलिटी इक्वेसन अब यो कम्पेटिबिलिटी के हो म तपाईँलाई पछि भन्छु पहिला बाउन्ड्री कन्डिसनहरू के हो त्यो बुझौँ अहिले अब यहाँ हेर्नुहोस् स्ट्रक्चर आइडियलाइजेसन भन्ने के हो हाम्रो रियल लाइफको फिगरहरू यस्तोहरू हुन्छ जुन तपाईँ ब्रिजहरू फ्रेमहरू जुन हेर्नुहुन्छ नि त्यसको मोटाईहरू लेन्थहरू डेप्थहरू त केही भएको हुन्छ तर यो त हाम्रो रियल लाइफको यहाँ के छ इक्जाम्पल छ अब रियल लाइफकै इक्जाम्पललाई हामीले ठ्याक्कै क्वेसनमा सोल्भ गर्न मिल्दैन त्यहाँ त्यसलाई सोल्भ गर्नको लागि यो जस्तै यहाँ केही यसको मोटाई दिएको छ भने हामीले मोटाई यहाँ केही लिँदैनौँ यसको डेप्थहरू त लिन्छ मोटाई लिँदैनौँ अनि डाइरेक्टै कहाँ फिक्स भएको छ कहाँ के भएको छ डाइरेक्ट हामीले यसरी के गर्नुपर्छ हामीले फिगर गर्नुपर्छ अनि विभिन्न प्रकारको यसमा एनालाइसिसहरू रोटेसनहरू डिफ्लेक्सनहरू निकाल्नु पर्ने हुन्छ त यो हाम्रो रियल लाइफको फिगरहरू हुन्छ जुन तपाईँ बाहिरी दुनियाँमा हेर्न सक्नुहुन्छ अनि स्ट्रक्चर एनालाइसिसमा यसले हामीले प्लेन फिगरमा यसरी कोरे भनेको त्यहाँको सपोर्ट कस्तो छ त्यहाँको मेम्बर कस्तो छ यिनीहरू देखाए हामीले सिम्पली तरिकाले त्यसलाई म्याथमेटिकल के गर्छौँ एनालाइसिस गर्छौँ त्यो हाम्रो स्ट्रक्चर आइडियलाइजेसन हुन्छ त्यही भएर तपाईँलाई पढ्दाखेरि तपाईँले बाहिरी दुनियाँमा कस्तो स्ट्रक्चर तपाईँ हेर्नुहुन्छ अनि किताबमा पढ्दाखेरि कस्तो टाइपको स्ट्रक्चरहरू हुन्छ त्यो न आतिनुहोस् न केही हुनुहोस् त्यसैले हामीले सिम्पल खालको फिगरमा त्यसलाई ड्र गरेर हामीले के गर्छ एनालाइसिस गरेका हुन्छ अब तपाईँ साइडमा जानुहुन्छ डिजाइन गर्नुहुन्छ त्यति बेला तपाईँले मजाले बुझ्न सक्नुहुन्छ कि कस्तो रहेछ वास्तवमा अब त्यो त भयो स्ट्रक्चर आइडियलाइजेसन अब हुन्छ हाम्रो बाउन्ड्री कन्डिसन अब कुनै पनि लोड धान्नको लागि त्यहाँ के गर्नु पर्यो सपोर्टहरू त दिनु पर्यो हाम्रो सपोर्ट कतिवटा हुन्छ रोलार सपोर्ट फिक्स सपोर्ट अनि हिन सपोर्ट त्यो त तपाईँलाई थाहा छ अब बाउन्ड्री कन्डिसन भनेको यसमा के हो अब एउटा अझै कुरा याद राख्नुहोस् कि इनडिटर्मिनेट स्ट्रक्चरमा हाम्रो सपोर्ट जुन हुन्छ नि जहाँ रिएक्सनहरू डेभलप हुन्छ त्यो रिएक्सन भनेको पक्कै हाम्रो तिनवटा भन्दा बढी हुनु पर्यो हामीले स्ट्रक्चर एनालाइसिसमा तिनवटासम्म मात्र हामीले पढ्थ्यो भने यहाँ हाम्रो तिनवटा भन्दा बढी हुनुपर्छ भनेको अनि यो इनडिटर्मिनेन्ट स्ट्रक्चर हुन जान्छ त यहाँ हाम्रो रिएक्सन यदि फिक्स सपोर्ट छ भने फिक्स सपोर्टमा कतिवटा रिएक्सन हुन जान्छ तिनवटा तिनवटा कसरी हुन्छ मैले भन्छु यहाँ छवटा रिएक्सन छ अब यहाँ हेर्नुहोस् के छ यो हाम्रो रोलार छ अब रोलारमा बाउन्ड्री कन्डिसन भनेको के हो कि कहाँबाट यो रोटेट हुन्छ अनि कहाँ यसको रोकावट पोइन्ट हुन्छ रेस्टेन्ट पोइन्ट हुन्छ तब यो हाम्रो के छ रोलार छ रोलारमा हाम्रो कतिवटा रिएक्सन हुन्छ एउटा मात्र रिएक्सन हुन्छ भर्टिकल रिएक्सन अब भर्टिकल रिएक्सन किन हुन्छ भनेको यो माथितिर अप डाउन गर्न मिल्दैन यो भनेको हाम्रो रोलार तर यसले होरिजेन्टली मुभ गर्न सक्छ अनि यो रोटेट पनि गर्न सक्छ त माथितिर जुन मुभ गर्न सक्दैन त यसको रिस्ट्रेन कति भयो यहाँ याद राख्नुहोस् रिस्ट्रेन भनेको रोकावट पोइन्ट कति भयो वन भयो माथितिर मुभ गर्न सकेन त्यही भएर हाम्रो यहाँ रिएक्सन यहाँ त
डेभलप हुन जान्छ तर यो भनेको होरिजन्टली त यहाँ रुलर सपोर्ट छ होरिजन्टली त मुभ गर्न सक्छ अनि यहाँबाट यो बेन्ड पनि हुन सक्छ त यहाँ यसको फ्रीडम यहाँ कतिवटा भयो त रोलर रोलर भनेको यहाँ मुभ गर्न सक्ने एउटा हाम्रो फ्रीडम हुन पाएको यो रोटेट गर्न सक्ने भयो एउटा हाम्रो के हुन पाएको फ्रीडम भनेको दुईवटा हाम्रो के हुन जान्छ फ्रीडम हुन जान्छ त फ्रीडम भनेको मैले यहाँ लेखे फ्रीडम इज इक्वल टु दुई भयो यहाँ अनि टोटल जोडेर हाम्रो तिनै आउनुपर्छ याद राख्नुहोस् रेस्टियन र फ्रिडम सिमिलरली यहाँ हिन्ज छ हिन्जमा कतिवटा के हुन्छ भनेको रेस्टियन दुईवटा रेस्टियन हुन्छ कसरी यो भर्टिकली डाइरेक्सनमा मुभ गर्न सक्दैन होरिजन्टली डाइरेक्सनमा पनि हाम्रो यहाँ मुभ गर्न सक्दैन तर भनेको यो हाम्रो रोटेट गर्न सक्छ यसको रियल लाइफको इक्जाम्पल लिन सक्नुहुन्छ मेरो हातलाई जस्तै यो छ यो यहाँ सपोर्ट हिन सपोर्ट छैन यो भनेको यसरी रोटेट गर्न सक्छन् यसरी रोटेट गर्न सक्छन् यहाँबाट तर यो अप डाउन गर्न सक्दैन अप डाउन गर्न सक्दैन न यता जान सक्छ यो एकदम फिक्स छ मेरो हात यदि मैले यहाँ फिक्स राखेको छु भने अप डाउन गर्न सक्दैन यता यता पनि जान सक्दैन तर यो रोटेट गर्न सक्छन् जस्तै हाम्रो ढोकाहरूको हुन्छ नि त्यहाँ कब्जा लागेको हुन्छ ढोका यताउता गर्न मात्र सक्छ तर होरिजन्टल डाइरेक्सनमा र भर्टिकल डाइरेक्सनमा मुभ गर्न सक्दैन त रिएस्टेन यसमा कतिवटा भयो रिएस्टेन भनेको यहाँ दुईवटा भयो अनि होरिजन्टल डाइरेक्सनमा के अरे यो त भर्टिकली रोटेट गर्न सक्छन् त यहाँ हाम्रो फ्रिडम भनेको कतिवटा भयो फ्रिडम भनेको एउटा भयो दुई एक मिलाएर तिन भयो अब यहाँ यो भनेको हाम्रो फिक्स हो फिक्समा के हुन्छ यो तिनवटै कन्डिसनले यहाँ के हुन्छ यो रिएस्टेन हुन्छ रोक्न सक्छ भनेको यो रोटेट पनि गर्न सक्दैन अप डाउन पनि गर्न सक्दैन अनि भर्टिकल के अरे होरिजन्टल डाइरेक्सनमा यसरी मुभ पनि गर्न सक्दैन त यसको रिएस्टेन भनेको कति हुने भएको हाम्रो रिएस्टेन भनेको रोकावट यो हाम्रो तिन हुन जान्छ जहाँ फ्रिडम भनेको हाम्रो एउटा पनि डाइरेक्सनमा मुभ गर्न सक्यो सकेन मुभ गरौँ भनेको नै फ्रिडम हो त फ्रिडम भनेको हाम्रो जिरो थ्री प्लस जिरो इज इक्वल टु थ्री त यही हाम्रो बाउन्ड्री कन्डिसन हुन जान्छ यति अब यसपछि हामीले यति कुरा त जानिनौँ अब यसमा स्ट्रक्चर एनालाइसिसमा रिएक्सनहरू फाइन्ड गर्नु पर्यो त्यसको स्लोपहरू फाइन्ड गर्नु पर्यो कुन पोइन्टमा बेन्डिङ मोमेन्ट कति भएको छ कहाँ डिफ्लेक्सन भएको छ कहाँ डिस्प्लेसमेन्ट भएको छ इत्यादि कुराहरू थाहा गर्नु पर्यो त्यो थाहा गर्नको लागि हामीले विभिन्न प्रकारको इक्वेसनहरूको आवश्यकता पर्ने हुन्छ त कतिवटा हामीलाई इक्वेसन चाहिन्छ अनि यो इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा हामीले जुन एक्स्ट्रा इक्वेसन चाहिन्छ त्यो एक्स्ट्रा इक्वेसनको नाम के हो कम्पेटेबिलिटी इक्वेसन हो त्यसको सहायताले हामी सोल्भ गर्छौँ त्यो कति बेला युज हुन्छ त्यो म पछि भनिदिन्छु अब त्यही सोल्भ गर्नको लागि हामीले पहिला त्यो कस्तो टाइपको स्ट्रक्चर हो त्यसको हामीले इनडिटर्मिनेन्सी चेक गर्नु पर्यो इनडिटर्मिनेन्सी भनेको के हो कि कतिवटा यसमा नम्बर अफ द एडिसनल इक्वेसन चाहिन्छ टु सोल्भ द सच टाइप अफ स्ट्रक्चर सोल्भ गर्नको लागि त त्यही भनेको न हामीले इनडिटर्मिनेन्सी हो अब इनडिटर्मिनेन्सी भनेको हाम्रो दुई टाइपको हुन्छ एउटा हुन्छ हाम्रो एस्थेटिक इनडिटर्मिनेन्सी एउटा हुन्छ काइनेमेटिक इनडिटर्मिनेन्सी अब एस्थेटिक भनेको के हो जस्तै हाम्रो यो बिम छ यो बिममा हामीले धेरै सपोर्टहरू लगाएका छौँ सपोर्ट त लगायो फोर्स पनि हामीले धेरै लगायो धेरै फोर्स लगायो अब फोर्सहरू धेरै छ भने रिएक्सन यहाँ यदि हिन सपोर्ट छ भने दुईवटा चारवटा छवटा भनेको हाम्रो रिएक्सन हुन जान्छ अब त्यो चार छवटा अननोन रिएक्सन फाइन्ड गर्नको लागि हाम्रो कतिवटा नम्बर अफ द एडिसनल इक्वेसन चाहिन्छ त त्यो भनेको नै हाम्रो स्टेटिक इन्डिटर्मिनेन्सी हो अनि काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको के हो कि यो कुन कुन ठाउँबाट रोटेट गर्न चाहन्छ यस ठाउँबाट पक्कै एउटा रोटेट गर्न चाहन्छ यो ठाउँबाट पक्कै एउटा रोटेट गर्न चाहन्छ यो ठाउँबाट पक्कै एउटा रोटेट गर्न चाहन्छ त यसको काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको तिन हुन जान्छ त यो स्टेटिक इन्डिटर्मिनेन्सीमा कुनै कुनै कुराहरू पर्दछन् कुनै कुनै मेथडहरू पर्दछन् त्यसमा हामीले यो युज गर्छौँ जहाँ कि हामीले अर्को मेथडहरू जुन हामी पढ्छौँ नि त्यसमा हामीले काइनेमेटिक इन्डिटर्मिनेन्सीहरू निकाल्नु पर्ने हुन्छ त्यही भएर यो फर्स्टै चेप्टरमा हामीले भनेछन् कि विभिन्न प्रकारको स्ट्रक्चरहरूको स्टेटिक इन्डिटर्मिनेन्सी काइनेमेटिक इन्डिटर्मिनेन्सी निकाल भनेर इक्जाममा सोधिरहेको हुन्छ अनि यो नपढिकन तपाईँले अगाडि कुनै पनि समस्याहरू सल्भ गर्न सक्नुहुन्न सुरुमै तपाईँ स्टप हुनुहुन्छ त्यही भएर पढ्नु पर्यो त अब सबभन्दा पहिला हामीले स्टेटिक इन्डिटर्मिनेन्सीको बारेमा पढौँ
त्यो एस्थेटिक इन्डिटर्मिनेन्सी भनेको हाम्रो दुई टाइपको रहेको छ, एउटा हुन्छ एक्सटर्नल, एउटा हुन्छ इन्टर्नल इन्डिटर्मिनेन्सी। त एक्सटर्नल भनेको के हो? एक्सटर्नल भनेको के हो कि हामीले जुन जुन फोर्स लगायो नि त्यो फोर्सको कारणले गर्दा कतिवटा हाम्रो रिएक्सनहरू के भयो, डेभलप भयो। त एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको इट इज रिक्वायर्ड टु सोल्भ द एक्सटर्नल फोर्स एन्ड अनि एक्सटर्नल रिएक्सन। एक्सटर्नल फोर्सहरू अनि एक्सटर्नल रिएक्सनहरू फाइन्ड गर्नको लागि हामीले एक्सटर्नल एस्थेटिक इन्डिटर्मिनेन्सीको के गर्छ, फाइन्ड गर्छ। जहाँ कि हामीले इन्टर्नल इन्डिटर्मिनेन्सी भनेको त्यसको इन्टर्नल फोर्सहरू कतिवटा डेभलप भएको छ, त त्यो इन्टर्नल फोर्सहरू डेभलप जुन भयो त्यो फोर्स निकाल्नको लागि हामीले कतिवटा नम्बर अफ द एडिसनल इक्वेसन चाहिन्छ, त त्यो निकाल्नको लागि हामीले इन्टर्नल इन्डिटर्मिनेन्सी, यो भनेको एक्सटर्नल फोर्स क्यालकुलेसन गर्नको लागि कतिवटा हाम्रो एडिसनल इक्वेसन चाहियो, यो भनेको इन्टर्नल फोर्सलाई क्यालकुलेसन गर्नको लागि कतिवटा नम्बर अफ द एडिसनल इक्वेसन चाहियो, जुन एक्स्ट्रा इक्वेसन चाहिन्छ जुन कम्पेटेबिलिटी इक्वेसनबाट हामी ल्याउँछौँ, न कि हामीले इक्विलिब्रियम इक्वेसनबाट। इक्विलिब्रियम इक्वेसनबाट यसमा कामै लाग्दैन, यसमा सोल्भै हुँदैन। अब एक्सटर्नल स्टेटिक इन्डिटर्मिनेन्सी त निकाल्नु पर्यो, त यसको लागि हाम्रो फर्मुला के रहेको छ, डिएस इज इक्वल टु डिएसई भनेको स्टेटिक एक्सटर्नल इन्डिटर्मिनेन्सी, आर भनेको नम्बर अफ द हाम्रो रिएक्सन कतिवटा छ, त्यो रिएक्सन कतिवटा डेभलप भयो, यसमा जति यो हिन छ भने यसमा सबै हिन छ भने यसमा दुई, यसमा दुई, यसमा दुई हाम्रो रिएक्सन हुन जान्छ, त त्यो रिएक्सन यहाँ राख्छ। अनि थ्री भनेको हाम्रो नम्बर अफ द इक्वेसन जुन हुन्छ नि इक्विलिब्रियम, त्यो इक्वेसन भन्दा बाहेक हामीलाई कति आवश्यकता चाहियो त, त्यो भनेको त्यही भएर हामी यहाँ घटाउँछौँ आर माइनस थ्री। अब अलिअलि फरक हुँदो रहेछ प्लेन स्ट्रक्चरमा एनालाइसिस गर्नु अनि हामीले स्पेस स्ट्रक्चरमा एनालाइसिस गर्नुमा हाम्रो फरक हुँदो रहेछ। त्यही भएर पिन ज्वाइन्टेड फ्रेमको लागि, पिन ज्वाइन्टेड फ्रेम भनेको के हो, जुन ट्रसहरू हेर्नुहुन्छ ब्रिजहरूमा त्यो भनेको हाम्रो पिन ज्वाइन्टेड हुन्छ, यहाँ सबै हाम्रो पिन ज्वाइन्टेडहरू हुन्छ। त पिन ज्वाइन्टेडमा डिएस इज इक्वल टु आर माइनस थ्री हुन जान्छ। सिमिलरली पिन ज्वाइन्टेड स्पेस फ्रेममा, स्पेस फ्रेम भनेको स्पेसमा तपाईँ हाम्रो कतिवटा इक्वेसन हुन जान्छ, छवटा इक्वेसन हुन जान्छ, यफ एक्स, यफ वाई, यफ जेड, सिमिलरली यम एक्स, यम वाई, यम जेड, छवटा हाम्रो इक्वेसन हुन जान्छ फ्रेम के अरे स्पेसमा। त्यही भएर हाम्रो सिक्स घटाउँछ यहाँ टोटल रिएक्सनबाट सिक्स घटाउँछ। त्यस्तै रिजिड ज्वाइन्टेड फ्रेममा, रिजिड ज्वाइन्टेड फ्रेम भनेको हाम्रो यो यस्तो टाइपको, यहाँ पुरै रिजिड हुन्छ, पुरै फिक्स भएको हुन्छ, त्यसलाई हामी रिजिड भन्छौँ। फ्रेम त फ्रेम नै हो तर यो पिन ज्वाइन्टेड हो, यो हाम्रो रिजिड ज्वाइन्टेड हो। त यसमा यस डी आर माइनस थ्री हुन्छ जुन प्लेन स्ट्रक्चरमा हुन्छ। सिमिलरली यदि स्पेसमा छ भने हाम्रो छवटा इक्वेसन मैले भने त्यो डिएसईबाट हामीले सिक्स घटाउँछौँ। त यो एक्सटर्नल स्टेटिक इन्डिटर्मिनेन्सी तपाईँ टिपोर्ट गरेर राख्नुहोस्, नोट बनाएर राख्नुहोस्। मैले यसपछि धेरै नै क्वेसनहरू तपाईँलाई सोल्भ गराउनु छु, तपाईँको इक्जाममा मजाको साथ त्यो के गर्नुहुन्छ, सोल्भ गर्नुहुन्छ, दुई मिनटमै सोल्भ गर्नुहुन्छ। अब इन्टर्नल इन्डिटर्मिनेन्सी भनेको मैले भनिसकेको छ कि इन्टर्नल फोर्सहरू निकाल्नको लागि हामीलाई कतिवटा नम्बर अफ द एक्स्ट्रा के चाहियो, इक्वेसन चाहियो, त्यो भनेको नै इन्टर्नल इन्डिटर्मिनेन्सी हो, जुन यसबाट हामी चेक गर्छौँ डिएसको भैल्यु वान टू थ्री यस्तै यस्तै हामी आउ ल्याउँछौँ। पिन ज्वाइन्टेड प्लेन फ्रेमको लागि, पिन ज्वाइन्टेड प्लेन फ्रेम भनेको यो भयो हाम्रो ट्रस, डिएस आई इज इक्वल टु एम माइनस टू जे प्लस थ्री, एम भनेको यहाँ टोटल नम्बर अफ द मेम्बर कतिवटा छ त्यो, जे भनेको टोटल नम्बर अफ द ज्वाइन्ट कतिवटा छ एक दुई तिन चार पाँच छ यसरी, अनि थ्री भनेको हाम्रो यो फर्मुलाकै छ। सिमिलरली रिजिड ज्वाइन्ट प्लेन फ्रेमको लागि, रिजिड भनेको के हो मैले भनिसकेँ, त यसमा रिजिड ज्वाइन्ट प्लेन फ्रेममा कतिवटा क्लोज लुपहरू बनेको हुन्छ त्यो अनुसारमा यहाँ भर पर्छ। जस्तै यसरी मैले क्लोज गरिदिएँ त्यसमा नम्बर अफ द क्लोज कति भयो, दुई भयो डिजिट ज्वाइन्टमा, यसमा त डिएस आइज कल टू थ्री सी, थ्री इन्टु नम्बर अफ द क्लोज इक्वल्स नम्बर अफ द क्लोज लुप कतिवटा छ त्यो, अथवा कहिले काहीँ हाम्रो यहाँ इन्टर्नल हिन्ज पनि दिइहाल्छ त्यो म पछि भन्छु। जहाँ आर डेस हुन्छ, आर डेस इज कल टू टोटल यम माइनस वान निकाल्नु पर्ने हुन्छ। पिन ज्वाइन्टेड स्पेसको लागि सिमिलरली अब स्पेसको कुरा भनिदियो भने यहाँ थ्रीको छाउमा हामीले के राख्ने हो, सिक्स राख्ने हो, सिक्स राख्ने हो, अरू केही पनि राख्ने होइन। त यसरी नै हामीले टोटल डिग्री अफ द स्टेटिक इन्डिटर्मिनेन्सी यदि निकाल्नु पर्यो भने कुनै पनि स्ट्रक्चरको लागि, त हामीले टोटल एक्सटर्नल
इन्डिटर्मिनेन्सी टोटल इन्टर्नल इन्डिटर्मिनेन्सीको एडिसन गरेर अनि टोटल हाम्रो फाइनल कतिवटा आयो मानव तिनवटा आयो यसको भ्यालु टु आयो यसको भ्यालु वान आयो समेसन गरेर थ्री आयो त यसको अर्थ के भयो कि हाम्रो इक्विलिब्रियम इक्वेसन तिनवटा छ त्यो भन्दा अझै हामीले तिनवटा अझै के चाहियो एडिसनल इक्वेसन चाहियो त्यस्तो प्रकारको स्ट्रक्चरलाई सोल्भ गर्नको लागि जुन हामी कम्पेटिबिलिटी इक्वेसनबाट हामी ल्याएका हुन्छौँ त यो हाम्रो स्टेटिक इन्डिटर्मिनेन्सी भयो के कुरा छ फर्मुला के रहेको छ मैले सबै भनिदिएँ फर्मुला एकचोटि तपाईँ रिमेम्बर गर्नुहोस् मैले धेरै नै क्वेसन गराउँछु तपाईँ नआत्नुहोस् मैले एकदम पुरै कन्सेप्टको साथ ट्युमा पियुमा सोधेको क्वेसनहरूमा सोल्युसन गराउनेछु त अब हाम्रो रहेको छ इन्डिटर्मिनेन्सी सक्यो अब काइनेमेटिक इन्डिटर्मिनेन्सी अब त्यो पढ्नुभन्दा अगाडि पहिला हाइब्रिड स्ट्रक्चर भन्ने के हो त पहिला बुझ्नु पर्यो अब हाम्रो रियल लाइफमा कहिले काहीँ लोड धान्नको लागि लोडलाई सजिलो तरिकाले बनाउनको लागि त्यहाँ मात्र पिन जोइन्टेड अथवा हाम्रो के रिजिड फ्रेमर हुँदैन कहिले काहीँ त्यहाँ इन्टर्नल हिन्जहरू पनि दिनु पर्ने हुन्छ त्यो स्ट्रक्चरलाई स्टेबल बनाउनको लागि त्यही यदि कुनै फ्रेममा यदि मेम्बरमा अथवा जोइन्टमा यदि इन्टर्नल हिन्ज अथवा लिङ्क प्रोभाइड गरिएको छ भने त्यति बेला त्यो स्ट्रक्चरलाई हामी हाइब्रिड स्ट्रक्चर पनि भन्न सक्छौँ त हाइब्रिड स्ट्रक्चर जब जति बेला आउँछ चाहे हाम्रो एक्जाममा दिएको हुन्छ त्यति बेला हाम्रो इन्डिटर्मिनेन्सीमा हामीले स्टेटिकमा अथवा काइनेमेटिक इन्डिटर्मिनेन्सीमा केही फर्मुलामा चेन्ज हुन जान्छ अब कस्तो चेन्ज हुन्छ म तपाईँलाई क्वेसन गराउँदाखेरि म भनिदिन्छु अब काइनेमेटिक इन्डिटर्मिनेन्सीमा यहाँसम्म धेरै एक्सप्लेनेसन गर्नुपर्ने कुरा केही पनि छैन यहाँ के हो काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको पिन ज्वाइन्टेडमा अथवा रिजिड ज्वाइन्टेडमा कुन ठाउँमा हाम्रो रोटेसन भइरहेको छ कुन ठाउँमा हाम्रो डिस्प्लेसमेन्ट भइरहेको छ त्यो निकाल्नु भनेको नै काइनेमेटिक इन्डिटर्मिनेन्सी हो अथवा हाम्रो जुन कम्पेटिबिलिटी इक्वेसनबाट मात्र सोल्भ गर्न सक्दैन अरू कुनै एडिसनल इक्वेसन चाहिन्छ त्यो निकाल्नु भनेको नै हाम्रो काइनेमेटिक इन्डिटर्मिनेन्सी हो दुई तरिकाबाट मैले भने जस्तै यहाँ यो पिन ज्वाइन्टेड छ यहाँ रोटेसन पनि हुनसक्छ यहाँ डिस्प्लेसमेन्ट पनि हुनसक्छ के हुनसक्छ रोटेसन प्लस डिस्प्लेसमेन्ट एट ज्वाइन्टमा त कतिवटा डिस्प्लेसमेन्ट कतिवटा रोटेसन हुन सक्छ त्यो निकाल्नु भनेको नै हाम्रो काइनेमेटिक इन्डिटर्मिनेन्सी हो फ्रिडम कति कतिले घुमिरहेको छ कुन पोइन्टमा कतिवटाले घुमिरहेको छ त्यो निकाल्नु भनेको नै फ्रिडम कतिवटा छ त फ्रिडम जहिले पनि इन्डिटर्मिनेन्सी भन्दा काइनेमेटिक इन्डिटर्मिनेन्सी बढी हुन्छ यो हुन्छ कसरी हुन्छ हामीले सोल्भ गर्दाखेरि त्यति बेला हामी चेक गरौँला इन जेनरलमा डिके यसलाई डिके डोनेट गरिन्छ डिके काइनेमेटिक इन्डिटर्मिनेन्सी निकाल्ने फर्मुला के छ टोटल नम्बर अफ द डिग्री अफ द फ्रिडम अल ज्वाइन्ट अल ज्वाइन्टमा टोटल नम्बर अफ डिग्री अफ फ्रिडम कति छ त्यो माइनस टोटल एक्सटर्नल रिएक्सन कतिवटा डेभलप भएको छ त्यो माइनस नम्बर अफ द इनएक्सटेन्सिबल मेम्बर एक्सटेन्सिबल अनि इनएक्सटेन्सिबल एक्सटेन्सिबल भनेको लम्बिनु कुनै पनि यदि मेम्बर लम्बिरहेको छ भनेको डिस्प्लेसमेन्ट भइरहेको छ त्यति बेला हामीले त्यतिलाई एक्सटेन्सिबल भन्न सक्छौँ यदि लम्बिरहेको छैन भने त्यति बेला हाम्रो इनएक्सटेन्सिबल भन्यो भनेको टु एक्सटेन्ड हुनु एक्सटेन्ड भनेको एक्सटेन्सिबल नन एक्सटेन्ड हुनु भनेको इनएक्सटेन्सिबल प्लस एडिसनल डिओए डि टु द हिन्ज अब हिन्जको कारणले गर्दा कतिवटा त्यहाँ डिग्री अफ द फ्रिडम हुन जान्छ त्यति बेला हामी बुझौँला त्यसलाई फर्मुला मात्र भए थ्री जे माइनस आर माइनस यम समेसन यम माइनस वान प्लस थ्री आई जे भनेको ज्वाइन्ट आर भनेको रिएक्सन यम भनेको एक्सटेन्सिबल मेम्बर यदि तपाईँ त्यो स्ट्रक्चरलाई इनएक्सटेन्सिबल मान्नु भएको छ भने त्यति बेला मात्र हामीले यो यम घटाउनु पर्छ नत्र घटाउनु पर्दैन यम भनेको मेम्बर अफ द पिन ज्वाइन्टेड जस्तै यो पिन ज्वाइन्टेड भएको छ भने यो पिन ज्वाइन्टेड होइन अब यो हिन्ज भनेको कहिले काहीँ हाम्रो दुईवटा ठाउँमा हुन सक्छ एउटा मेम्बरलाई जोड्नको लागि अथवा एउटा हामीले ज्वाइन्टलाई जोड्नको लागि त ज्वाइन्टलाई जोड्नको लागि जुन हामीले फर्मुला लगाउँछ त्यो भनेको यो एट ज्वाइन्टमा हो यो त यम भनेको यहाँ कतिवटा यो इन्टरनल हिन्जलाई जोड्नको लागि कतिवटा ज्वाइन्ट यहाँ प्रोभाइड भयो कतिवटा मेम्बर प्रोभाइड भएको छ एउटा दुईवटा तिनवटा थ्री माइनस वान यहाँ हामी गर्छ आई भनेको के हो कि कतिवटा मेम्बरलाई जोड्नको लागि हामीले दिएका छौँ हिन्ज त यहाँ एउटा छ भने त आईको भ्यालु वान हुन्छ यदि यहाँ पनि भएको भए आईको भ्यालु टू हुन्थ्यो अब हामीले क्वेसन सोल्भ गर्दाखेरि त्यति बेला गरौँला अनि ट्रसको लागि डिकेजकल टू जे माइनस आर हुन्छ जहिले पनि यो ट्रु नै हो यति याद राख्नुहोस् अब हुन्छ हाम्रो स्टेबिलिटी चेक स्टेबिलिटी चेक भने के हो कि हामीले जस्तो सुकै पनि स्ट्रक्चर बनाएर हुँदैन हाम्रो त्यसमा लोड
त्यसमा केरी गराउँदाखेरि हाम्रो स्टेबल के हुनु पर्यो, स्टेबल हुनु पर्यो। यदि मेरो हात छ भने, यदि यहाँ मैले फोर्स लगाएँ भने यो भनेको, यो मेरो हात भनेको यस्तै सिधै रूपमा हुनु पर्यो, न कि यो टेढो हुनु पर्यो, न कि यो बाङ्गनु हुनु भएन। त्यही चेक गर्नको लागि हामीले स्टेबिलिटी चेक भन्छौँ। अब यसमा दुईवटा हुन्छ, एक्सटर्नल चेक हुन्छ, एउटा हुन्छ इन्टर्नल चेक। एक्सटर्नल चेक भनेको हामीले हेर्ने बित्तिकै भनिदिन्छौँ कि यो वास्तवमा स्टेबल छ कि छैन भनेर। जस्तै यो हाम्रो बिम छ, यो बिममा मैले तिनवटै के रोलार सपोर्टहरू प्रोभाइड गरेको छु। रोलार सपोर्टमा मात्र भर्टिकल प्रोजेक्सन हुन जान्छ। अब रोलार सपोर्टमा यहाँ तपाईँ हेर्नुहोस्, यो रोलार भनेको होरिजेन्टल मुभ गर्छ। होरिजेन्टल मुभ गर्दाखेरि यदि मैले यहाँ अलिकति पनि मैले होरिजेन्टली फोर्स यदि मैले लगाइदिएँ यसरी, भनेको यो वाक्य भनेको यो के हुन जान्छ, यो भनेको स्ट्रक्चर हाम्रो उतातिर मुभ हुन जान्छ, भनेको यो लोड क्यारी गर्न सक्दैन। त लोड क्यारी गर्नै सक्दैन भने यो हाम्रो स्ट्रक्चर स्टेबल भयो भएन, पक्कै भएन। यदि फोर्सहरू यदि प्यारलल रूपमा मात्र छ भने, अथवा रोलर सपोर्टहरू मात्र प्रोभाइड गरेको छ भने, त्यति बेला हामीले बुझ्न सक्छौँ कि यो हाम्रो स्टेबिलिटी स्टेबल छैन, अनस्टेबल स्ट्रक्चर हो। अब अझै एउटा, यहाँ यो फोर्सहरू यहाँ यसरी गएको छ, यो फोर्स यसरी गएको छ, यो फोर्स यसरी गएको छ, यो हाम्रो यसलाई स्ट्रक्चरलाई के गर्नको लागि, सपोर्ट दिनको लागि। अब फोर्सहरू त गयो तर यहाँ प्यारलल त छैन फेरि, त यहाँ के छ, यदि मैले कुनै पनि स्ट्रक्चरमा यसरी मैले फोर्स लगाइदियो त यो फोर्स भनेको पुरै होरिजोन्टली यसरी रूपमा के हुन जान्छ, मुभ हुन जान्छ, त यो पनि स्टेबल भएन। त यसबाट हामी के भन्न सक्छौँ कि यदि तिनवटा फोर्सहरू अथवा जतिवटा फोर्सहरू पनि एउटै पोइन्टमा कङ्कुरेट रूपमा यदि फोर्सहरू एक्ट भइरहेको छ भने त्यो पनि स्ट्रक्चर हाम्रो अनस्टेबल स्ट्रक्चर हो, याद राख्नुहोस्। अब इन्टर्नल स्टेबिलिटी, इन्टर्नल स्टेबिलिटी भनेको हाम्रो फर्मुलाबाट यसबाट चेक हुन्छ, यसबाट हामी सिधै रूपमा भन्न सक्दैनौँ। जस्तै ट्रसको लागि यम प्लस आर माइनस टू जे त्यस्तो हामी गर्थ्यौँ। यम प्लस आर यदि लेस देन टू जे छ भने त्यो हाम्रो अनस्टेबल हो। सिमिलरली यदि यम प्लस आर इजकल टू जे छ भने त्यो हाम्रो स्टेबल स्ट्रक्चर त हो, यो हामीले लोड त धान्न सक्छ, तर यो हाम्रो स्ट्रक्चर एनालाइसिस फर्स्टमा पढ्दाखेरिको केस हो भनेको त्यो डिटर्मिनेन्ट स्ट्रक्चर हो जुन अहिले हामीलाई काम लाग्दैन। अनि स्टेबल अनि स्टेटिकली इनडिटर्मिनेन्ट भनेको यम प्लस आर ग्रेटर देन यदि टू जे छ भने त्यो हाम्रो यो वास्तवमा स्ट्रक्चर एनालाइसिस टूमा काम लाग्दो रहेछ। अझै धेरै यसको फर्मुला छ, यो मैले कन्सेप्ट दिन मात्र खोजेको छु, त्यति बेला हामीले चेक गर्दाखेरि तपाईँलाई म भनिदिन्छु। त्यो यति रहेको छ थ्योरी पार्ट। अब यसपछिको भिडियोमा भनेको इक्जाममा सोधिएको क्वेशन टिपियु के सोल्युसनमा जुन जस्तो सुकै क्वेशनहरू सोल्युसन सोधिएको क्वेशनहरू छ त्यसको म स्टेटिकली डायनामेटिकली मैले सबै सोल्युसनहरू लिएर आउँछु। त्यही भएर नआउनुहोस्, अर्को भिडियोमा फुरी कन्सेप्टको साथ सोल्युसन वाइज मैले लिएर आउँछु। तपाईँसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, धेरै प्रकारको भिडियोहरू म अपलोड गरिसकेको छु, त्यहाँ हेर्नुहोस्, आफ्नो क्लास ग्रुपमा सेयर गर्नुहोस्, अरूलाई पनि फाइदा हुनु पर्यो। अनि यो अब स्ट्रक्चर एनालाइसिसको भिडियो अब डेली अपलोड हुनेछ, त्यही भएर डेली मसँग अपडेट हुनुहोस्। अनि मेरो फेसबुक रहेको छ हरिश्वर पण्डित, यसमा पनि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो क्वेरीहरू सोध्न सक्नुहुन्छ। आजको लागि यति, थ्याङ्क यू फर वाचिङ, बाई बाई।